अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो अर्पण 104.5 मेगाहर्ज र यो हो कार्यक्रम चेपाङ महिला सशक्तिकरण। चेपाङ समुदायको दिगो र सर्वाङ्गीण विकास महिला सशक्तिकरण नै एक मात्र निकास। नमस्कार, कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। म रामु आचार्य। तपाई यति बेला अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ। साथसाथै इन्टरनेट अनलाइनको www.radioarpan.com.np मार्फत पनि तपाई यो आवाज विश्वको जुनसुकै कुनामा रहेर पनि सुन्न सक्नुहुन्छ। यो कार्यक्रम डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। कार्यक्रमलाई साताको मंगलबार र शुक्रबार बिहान 7:30 बजेको समयदेखि करिब 8 बजेसम्म तपाई सुन्न सक्नुहुन्छ। आज कार्यक्रमको 11औं श्रृंखला हो। अब लागौं कार्यक्रम तर्फ। आजको कार्यक्रमको सुरुवात कुराकानीबाट गर्दैछौ। कालिका नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यज्ञ पुरीसँग गरिएको कुराकानीबाट आजको कार्यक्रमको दैलो उगार्दैछौ। ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरौं। यज्ञ सर, स्वागत छ कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा। धन्यवाद। सबभन्दा पहिला कालिका नगरपालिकाको चेपाङ महिलाहरूलाई हेर्ने नजर कस्तो छ? हामीले समग्र रूपमा कालिका नगरपालिकाको महिला, चेपाङ महिला मात्र होइन, चेपाङ समुदाय नै एक किसिमले आर्थिक र सामाजिक रूपमा पिछडिएको समुदाय छ। त्यो महसुस कालिका नगरपालिकाले गरेको छ र आफ्नो वार्षिक नीति तथा कार्यक्रम र बजेटमा पनि त्यस्ता कार्यक्रमहरू ल्याएको छ र यसले बिस्तारै सामाजिक रूपान्तरण गर्दै लैजानेछ भन्ने अपेक्षा पनि लिएको छ। जति पनि चेपाङ समुदायको बसोबास छ त्यो विकट पहाडी स्थानमै छ होइन, त्यसले पनि विकासको पाटोमा आउनलाई अलिकति अप्ठ्यारो परिरहेको छ। त्यो भौगोलिक अवस्था लगायत अन्य अशिक्षा लगायतका विविध विषयवस्तुहरू छन्। यी विषयवस्तुहरूलाई सहज पार्नका लागि कालिका नगरपालिकाले खेल्ने भूमिका के हुन सक्छ? विशेषतः दुईवटा कुरामा लगानी हामीले बढाउने सोच गरेका छौँ। एउटा पूर्वाधारको कुरा जसले चाहिँ ती दुर्गम पहाडहरूलाई पनि अलिकति सुगमतामा परिणत गर्न सकोस्, र दोस्रो तर्फ ती चेपाङ समुदायहरूको आर्थिक र सामाजिक उन्नयनका कुराहरू, विशेष गरेर चेपाङ समुदायका आर्थिक विकास र सामाजिक विकासलाई बढी जोड दिनुपर्दछ र मानव पुँजीमा बढी लगानी गर्नुपर्छ भन्ने हिसाबले नगरपालिकाले त्यहाँका चेपाङ समुदायका विद्यार्थीहरूको शिक्षामा र चेपाङ समुदायमा रहेका चाहिँ विभिन्न समूहकृत रूपमा रहेका चेपाङ समुदायहरूलाई विभिन्न आर्थिक रूपान्तरणका कामहरू, आर्थिक आय आर्जनका कामहरूलाई चाहिँ बढी जोड दिएको छ र त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्ने लक्ष्य पनि राखेको छ। अर्कोतर्फ चाहिँ त्यसलाई पर्यटकीय चाहिँ गन्तव्यको रूपमा चेपाङ समुदाय रहेका पहाडी भूभागमा रहेका विभिन्न झरनाहरू छन्, गन्तव्य स्थलहरू छन्, तिनीहरूको पनि उजागर गर्ने प्रयास चाहिँ गरिरहेको छ। जस्तै यो तपाईँले भन्नुभएको सबै कुराहरूमा एउटा भौगोलिक अवस्था नै प्रमुख बाधकको रूपमा देखिएको छ होइन। त्यसको लागि जुन बाटो निर्माण लगायतका बाटो विस्तारका कामहरूमा चाहिँ नगरपालिकाले कतिको चासो दिएछ अथवा काम सुरु हुँदैछ अथवा कसरी अगाडि बढ्दैछ, त्यो विषयमा जाऊँ न एकपल्ट। केही कामहरू चाहिँ सुरुवात पनि भइरहेका छन्, काम भइरहेका छन्। अहिले पनि ट्र्याक खोल्ने कामदेखि लिएर सडक स्तरोन्नतिका कामहरू पनि भएका छन्। त्यही चेपाङ बस्ती हुँदै चाहिँ शक्तिखोरदेखि फिस्लिङसम्म जाने बाटो पनि त्यो निर्माणको चरणमा छ, त्यो केन्द्रीय आयोजना अन्तर्गत। त्यस्तै नगरपालिकाले चेपाङ मार्ग लगायतका विभिन्न चाहिँ सडक नपुगेका ठाउँहरूमा नयाँ ट्र्याक खोल्ने कामहरू, ठेक्काका कामहरू सुरु भएका छन् र यो उपभोक्ता समितिबाट हुने कामहरू पनि अहिले सम्झौताका चरणमा छन्। छिटै यो चाहिँ हिउँदभरिमा निर्माण भइसक्छन् भन्ने अपेक्षा लिएको छ। चेपाङ समुदायलाई लक्षित गरेर अथवा चेपाङ महिलाहरूलाई लक्षित गरेर लैङ्गिक मैत्री बजेट विनियोजनको अवस्था के छ, यस सम्बन्धी नीति बनेको छ या छैन, अथवा नीति बनेको छैन भने यसको आवश्यकताको विषयमा केही प्रश्न दिनुहोस् न।
लैङ्गिक समावेशीकरण लैङ्गिक उत्तरदायी बजेट भनेर सङ्घीय सरकारले एउटा बजेटको कन्सेप्टभित्र ल्याएको छ। अहिले चाहिँ यो चाहिँ एसडिजीमा हामीले दिगो विकास लक्ष्यमा पनि यसलाई चाहिँ आबद्ध गरेको छ नेपाल सरकारले। स्थानीय सरकारहरूको हकमा चाहिँ स्पष्ट यसको कार्यनीति र रणनीति तयार भइसकेको अवस्था छैनन्। तथापि यो वर्षदेखि कालिका नगरपालिकाले यसलाई अलिकति एउटा चाहिँ रणनीतिको रूपमा स्वीकार गरेको छ। सकेसम्म लैङ्गिक मैत्री बजेट बनाउनलाई चाहिँ हामीले छलफलहरू चलाएका छौँ। तथापि यो विषय अलिकति जटिल विषय के हुँदो रहेछ भने लैङ्गिक रूपमा जति सशक्तिकरण भएको छ त्यसले नै त्यो लैङ्गिक बजेटको कार्यान्वयन र उपलब्धिमा को निर्धारण गर्छ। र विशेष गरेर तपाईँले उठाउनु भएको चेपाङ समुदायको लैङ्गिक अवस्था नाजुक छ। त्यहाँ बजेटले मात्रै रूपान्तरण भन्दा पनि त्यहाँ अभियानकै खाँचो छ। त्यस कारणले पनि हामीले यो लैङ्गिक बजेट तपाईँले भने जस्तो आवश्यकता छ। वास्तवमा सबै स्थानीय सरकारहरूले त्यसको एउटा कार्यविधि एउटा चाहिँ रणनीति बनाएर लागू गर्न आवश्यक छ। र कालिका नगरपालिकाले पनि यसतर्फ चाहिँ काम गर्ने सोच बनाएको छ। अहिले हामीसँग सबै स्थानीय तह कालिका मात्रै होइन सबै स्थानीय तहमा यो लैङ्गिक चाहिँ उत्तरदायी बजेटको स्पष्ट खाका कानुन रणनीति बनिसकेका अवस्थाहरू देखिन्न नेपालमा। जस्तै यो नगरपालिकाको योजना निर्माण प्रक्रियामा चेपाङ महिलाहरूको सहभागिता एकदमै न्यून भयो भन्ने गुनासो पनि हामीले चेपाङ बस्तीहरूमा जाने क्रममा भेट्छौँ। यसबारेमा बताइदिनुहोस् न। विशेष गरेर सबै स्थानीय तहहरूले बजेट निर्माणका प्रक्रियाहरू र चरणहरू स्पष्ट तोकिएका 7वटा चरणमा बजेट तर्जुमा हुन्छ। त्यो टोल विकासमा अर्थात् टोल स्तरमा गएर योजना छनौटको लागि चाहिँ हामीले जुन बैठकहरू गर्छौँ त्यो बैठकमा ती योजनाहरू छनौट भएर आउनुपर्छ। र त्यो साथसाथै हाम्रा विषयगत समितिहरू छन्। त्यसमा चाहिँ सामाजिक समावेशीकरण लैङ्गिक तथा सामाजिक समावेशीकरण समिति पनि छ। त्यो सामाजिक विकास समिति हो। सामाजिक विकास समितिले पनि ती इस्युहरूका आधारमा विभिन्न त्यो क्षेत्रमा काम गर्ने सङ्घ संस्था एनजिओहरू लगायतका सबैको प्रतिनिधित्व गराएर हरेक बजेट बनाउँदा अगाडि परामर्श गर्ने काम गरिरहेको छ। त्यसले गर्दा पनि त्यहाँका आवश्यकताहरू चाहिँ एड्रेस हुने अवस्था त छन्। र त्यहाँकै मान्छेहरूलाई ठ्याक्कै चाहिँ उसमा योजना प्रक्रियामा चाहिँ समावेश गर्न कसरी सकिन्छ त भन्दा कार्यपालिकामा विभिन्न सदस्यहरू रहनुहुन्छ। त्यो सीमान्तकृत लोपोन्मुख समुदायका सदस्यहरू उहाँको प्रतिनिधि पात्रको रूपमा रहनुहुन्छ र उहाँहरू मार्फत नै हामीले त्यो फाइनल बजेट बनाउनेमा उहाँहरूको चाहिँ सहभागिता सुनिश्चित गर्न सक्छौँ भने बस्ती स्तरका योजना तर्जुमामा उहाँहरूको प्रत्यक्ष चाहिँ सहभागिता गराउन सक्दछौँ। त्यसमा हामीले कतिपय अवस्थामा हामीले पनि निगरानी गरेर त्यो गराएका पनि छौँ र त्यो पर्याप्त छैन भन्ने कुरा अब उठिरहेको छ। यो यथार्थ पनि हो। विभिन्न विकासका बजेटहरू नगरपालिकाले जारी गरेका विभिन्न विकासका बजेटहरू चेपाङ समुदायले जानकारी नै पाएन भन्ने अवस्था छ। त्यो अवस्थालाई चिर्नलाई के गर्न सकिन्छ? विशेष गरेर चेपाङ समुदायको शैक्षिक स्तर र चेतना स्तरकै वृद्धि हुनुपर्ने देख्दछु म। किनभने हामी प्रत्येक वर्ष बजेटलाई हाम्रो रातो पुस्तक प्रकाशन गर्छौँ, बजेट पुस्तक प्रकाशन गर्छौँ, त्यसपछि राजपत्रमा प्रकाशन गर्छौँ, वेबसाइटमा प्रकाशन गर्छौँ र विभिन्न वडाहरूले पनि त्यो वडाहरूमा आफ्नो प्रकाशन गर्नुपर्ने छ। त्यो गर्नुभएको हुन्छ। तर त्यो चाहिँ सूचनासम्म उहाँहरूको पहुँच विस्तार नभइसकेको अवस्था छ। त्यसले गर्दा पनि त्यो सचेतना जबसम्म वृद्धि हुन्छ उहाँहरूले नखोज्दासम्म त्यो चाहिँ उहाँहरूकामा पुग्न नसकेको पनि अवस्था हुन सक्दछ। र केही चेपाङ समुदायभित्र रहेका केही चाहिँ टाढाबाठा व्यक्तिहरूले मात्रै त्यसको जानकारी पाउने र उहाँहरूबाट वास्तवमा त्यो ग्रासरुट लेभलसम्मको उसमा पुग्न नसकेको पनि हुन सक्दछ। त्यसले गर्दा सामाजिक सङ्घ संस्था जो सक्रिय रूपमा त्यो अगुवाई भएर लागिराख्नुभएका चेपाङ समुदायका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले नै ती विषयका सूचना ती विषयका जानकारीहरू आम चेपाङ समुदायमा पुर्याउनु पर्दछ जस्तो लाग्छ। त्यो नै प्रभावकारी माध्यम हुन सक्दछ। जस्तै अब नगरपालिकाले जुन तर्जुमा गर्ने बजेटहरूमा प्राय जसो धेरै जसोमा भनौँ होइन विभिन्न समूहहरू मार्फत जस्तै कृषिका बजेटहरू समूह बनाएर आउनुपर्ने अथवा अन्य विविधमा पनि समूह बनाएरै आउनुपर्ने भन्ने त्यसको सीमा तोकिएको हुन्छ। र चेपाङ समुदायहरू चाहिँ कुनै पनि समूह निर्माण नगरेको अवस्थामा त्यो बजेटबाट वञ्चित हुनु परेको पनि अवस्था छ। सबभन्दा पहिला त जस्तै चेपाङ समुदायको समूह निर्माणमा नै नगरपालिकाले त्यस्तो कुनै भूमिका खेल्न सक्ला अथवा नसक्ला? नगरपालिकाले गरि पनि रहेको छ। जस्तो हामीले महिला तथा बालबालिका शाखाले हरेक वर्ष चाहिँ समूह
गठनको लागि हामीले बजेट छुट्याएका हुन्छौँ, कार्यक्रममै हुन्छ। गत वर्ष पनि हामीले 2-3वटा समूहहरू गठन गरेका छौँ। ती महिला समूहहरू छन्, चेपाङ समुदायकै छन् र ती समूहहरूलाई विस्तारित रूप दिँदै हामीले सहकारीको रूपमा दिने, लगानी गर्ने, उनीहरूका जीविकोपार्जनका कार्यक्रमहरू त्यहाँ पठाउने लगायतका कामहरू भएका छन्। चेपाङ समुदायका हितहरूलाई समेट्नको लागि विभिन्न अन्य कार्यक्रम पनि छन्। अब यहाँहरूले सुन्नु पनि भयो होला, मेयर आवास कार्यक्रम लागू भएको छ। अहिले विपन्न चेपाङ आवास कार्यक्रम पनि थप हामीले सङ्घीय सरकारबाट प्रस्ताव साझेदारीमा हामीले त्यो कार्यक्रम पनि सञ्चालन गर्नेमा चाहिँ सफल भएका छौँ। अब त्यो सुरुवात हुँदैछ। समग्रमा चाहिँ चेपाङको हितप्रति नगरपालिकाले काम गरिरहेको छ। जुन चेपाङको अर्थपूर्ण सहभागिताको प्रश्न आयो, त्यसको लागि चाहिँ त्यो सहभागितालाई अर्थपूर्ण बनाउनको लागि पनि चेपाङ समुदायको सशक्तिकरण हुनु जरुरी छ। त्यसमा नगरपालिकाले काम पनि गरेको छ, समूहहरू निर्माण पनि गरेको छ। यो वर्ष पनि गर्छ, यो वर्ष पनि त्यो कार्यक्रम छ। जस्तै अब तपाईँले अघि भन्नुभयो चेपाङ समुदाय समग्र रूपमा अगाडि बढ्नका लागि शिक्षा नै प्रमुख कारण देखिएको छ। तर विद्यालयहरूमा त्यो अनुपात हेर्ने हो भने 30 देखि 40% चेपाङका बच्चाहरू विद्यालय गएको पाइन्छ भने 60% भन्दा बढी समयमा विद्यालय अनुपस्थित रहेको पाइन्छ। त्यहाँको हामी विभिन्न विद्यालयहरूमा त्यहाँको तथ्याङ्क हेर्दा हामीले प्राप्त गरेको रिपोर्ट हो यो। भने अब यो दरलाई बढाउनका लागि त्यस्तो खालको के गर्दा हुन्छ? हुन त अब तपाईँहरूले विभिन्न खाजाका योजनाहरू पनि ल्याउनु भएको छ र पनि त्यसले पनि त्यो प्रभाव नसरेको अवस्थामा त्यो शिक्षाको पहुँचसम्म चेपाङका बालबालिकाले जोडाउनका लागि चाहिँ के गर्न सकिएला त? हामीले त्यो तपाईँले भनेको कुराहरूलाई हामीले पनि अनुगमन गरेर हेरेका छौँ। विद्यालयमा विद्यार्थी भर्ना भएको छ तर विद्यालयमा उपस्थित भएर अध्ययन गर्दैन, अर्थात् पठन पाठनमा सहभागी हुँदैन। त्यस्ता विद्यालयहरू हामीले पहिचान गरेका छौँ। केही अवस्थामा त शिक्षकहरूको नै दरबन्दीहरू कम रहने र चेपाङका समुदायका बच्चाहरू कम रहने, जसले गर्दा पठन पाठनका सबै क्रियाकलापहरूमा सुस्तता आएको देखिएको छ। त्यसलाई हामीले बिस्तारै नजिकमा पर्ने, टोलमा पर्ने विद्यालयहरू मर्ज गर्ने र विद्यालयलाई अलिकति आकर्षक र गुणस्तरीय शिक्षा दिनलाई कर्मचारीदेखि शिक्षकको दरबन्दी मिलान गर्ने र विद्यालय सवारी साधनको व्यवस्था गर्ने लक्ष्य लिएको छ। यो वर्षदेखि त्यो कार्यक्रमको सुरुवात पनि भएको छ र मलाई लाग्छ यो वर्षको अन्त्यसम्ममा केही विद्यालयहरू मर्ज हुन्छन्। त्यस्तै गरेर चेपाङ समुदायका बच्चाहरू अलिकति दुर्गम ठाउँमा बस्ने भए हुनाले विद्यालयबाट अझ विशेष गरेर माध्यमिक शिक्षामा विद्यालयको पहुँचभन्दा अलि टाढा रहने भएको हुनाले उनीहरूलाई पहुँच भएको ठाउँमा राखेर पढाउन सकियोस् भनेर अहिले हामी चेपाङ छात्रावास शक्तिखोरमा एउटा चाहिँ सञ्चालनमा छ भने यसै वर्ष फेरि हामी सिद्धिमा अर्को चेपाङ छात्रावास निर्माण गर्दैछौँ। 2वटा चेपाङ छात्रावास हुन्छन् जसबाट चाहिँ माध्यमिक तहको शिक्षा प्राप्त गर्नलाई पनि वञ्चित हुन नपरोस् भनेर त्यो व्यवस्था पनि गरिएको छ। यसले केही सुधार पनि लिएर आउला। अन्त्यमा समग्र चेपाङ समुदायको विकासका लागि नगरपालिकाले अब भविष्यमा खेल्ने त्यस्तो भूमिका अथवा योजना केही छ भने छोटकरीमा राखिदिनुहोस् न। चेपाङ समुदायको विशेष गरेर उहाँहरूको भौगोलिक विकटताको समस्याले पनि धेरै कुराहरू निर्धारण गरेको छ, जसले गर्दाखेरि अहिले हामीले नगरपालिकाको बजेट माथिल्लो क्षेत्रमा बढी हामी पूर्वाधारमा, सडक पूर्वाधारमा बढी केन्द्रित भएका छौँ। 9 नम्बर, 10 नम्बर, 11 नम्बर, 12 नम्बर चेपाङ समुदाय भएको बस्तीमा हामीले अहिले ठुलो आयोजनाहरू त्यहाँ केन्द्रित गरेका छौँ। त्यसले चेपाङलाई बजारसँग जोड्छ र त्यसले सुगमता, प्रशासनिक सुगमतासँग जोड्छ, सेवासँग जोड्छ र बिस्तारै उहाँहरूको रूपान्तरण गर्न सकिन्छ भन्ने लाग्छ। र शिक्षा स्वास्थ्यमा पनि हामीले जोड दिएका छौँ। अहिले सिद्धिमा फेरि एउटा स्वास्थ्य केन्द्र बन्छ, 9 नम्बर वडामा बन्छ, 8 नम्बर वडामा बन्छ। ती सबै विषयमा समानान्तर रूपमा लगानी गरिएको छ र मलाई लाग्छ छिटै नै यो आर्थिक र सामाजिक रूपान्तरण सम्भव छ र हुन्छ। कार्यक्रम चेपाङ महिला सशक्तिकरणका लागि समय उपलब्ध गराइदिनु भयो, हामीसँग यो अन्तर्वार्तामा समावेश भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यहाँले पनि नगरपालिकाका नीति तथा कार्यक्रमहरूलाई यो तपाईँको मिडिया मार्फत सबै समुदायमा राख्ने मौका दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। कुराकानी पछि अब अर्को प्रसङ्ग। अबको प्रसङ्ग छ चेपाङ महिलाहरूलाई सुधारिएको चुलो वितरण गरिएको सम्बन्धमा। चितवनको एकमात्र गाउँपालिका इच्छा कामनाको वडा नम्बर 5 स्थित बोक्सेर्ना, मड्केना, धोसारी, जौगेरा, देवीठानका 60 घरधुरीका अगुवा चेपाङ महिला पैरवी मञ्चका सदस्यहरूलाई सुधारिएको तयारी चुलो वितरण गरिएको छ। विगतमा परम्परागत माटो चुलो प्रयोग गरी खाना पकाउने हुँदा दाउरा बढी लाग्ने र धुवा धेरै आउने भएका कारण श्वास प्रश्वास रोगबाट झेलिँदै आएका इच्छा कामना वडा नम्बर 5 का ग्रामीण क्षेत्रका चेपाङ महिलाहरूले सुधारिएको चुलो प्रयोग गरी अब छिटो र सजिलो रूपमा खाना पकाउन सक्ने भएकाले दिनहुँ दाउरा काट्न जंगल जानुपर्ने बाध्यता
हट्ने भएको छ। परम्परागत माटोको चुलोलाई विस्थापित गरेर विपन्न महिलाको समय र स्वास्थ्यप्रति सुधार ल्याउने उद्देश्यले साउथ एसिया पार्टनरशिप नेपाल साप नेपालको सहयोगमा डेक नेपाल सौराहाले एक कार्यक्रमको आयोजना गरी 60 जना चेपाङ महिलाहरूलाई सुधारिएको चुलो वितरण गरिएको हो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले उपलब्ध गराएको उक्त चुलोले कम समयमा मिठो खाना पाक्नुका साथै धुवाको समस्याबाट समेत मुक्त हुने साप नेपालकी अध्यक्ष गीता भट्टराई बताउनुहुन्छ। यसको प्रयोगले महिलाको समयको बचत समेत हुनेछ। कार्यक्रममा डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीले महिलाहरूलाई अनुशिक्षण दिँदै सुधारिएको चुलोको प्रयोगले महिलाहरूको समयको बचत हुनुका साथै वन जंगलको विनाश हुनुबाट बचाई वातावरण संरक्षणमा महत्वपूर्ण भूमिका खेलिने बताउनु भएको छ। यो कार्यक्रम किन आयोजना गरिएको भनेर डेक नेपालका निर्देशक जनक कार्कीलाई हामीले सोधेका थियौं। यो हामीले विगतदेखि नै डेक नेपालले त यो चेपाङ महिलाहरूको लागि निरन्तर रूपमा कार्यक्रमहरू गर्दै आइरहेको छ र यसै क्रममा हामीले चाहिँ अन्य सङ्घ संस्थाहरूसँग पनि समन्वय गर्दै आइरहेका छौँ र यसै क्रममा हामीले साउथ एसिया पार्टनरशिप नेपाल साप नेपालसँग पनि विभिन्न सहयोगहरू निरन्तर रूपमा लिँदै आइरहेको छौँ र आजको यस कार्यक्रममा चाहिँ विशेष गरेर हामीले साप नेपालसँग उहाँहरूको सहयोग लिएर यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट इच्छाकामना गाउँपालिकाका यो वडा नम्बर 5 मा का विपन्न चेपाङ समुदायहरूलाई 60 वटा चाहिँ यो सुधारिएको चुलोहरू वितरण गर्ने उद्देश्यले आजको यो कार्यक्रम गरेको छौँ। यस कार्यक्रम सम्पन्न गर्नको लागि हामीलाई नेपाल चेपाङ सङ्घ जिल्ला शाखा चितवन र गाउँपालिका वडा नम्बर 5 सँग पनि हामीले समन्वय गरिरहेका छौँ र विशेष गरेर हामीहरूले यहाँ अब वातावरण सन्तुलन गर्नको लागि पनि र प्रदूषण कम गर्नको लागि महिलाहरूको स्वास्थ्यमा पनि प्रतिकूल असर नपर्ने गर्नको लागि हामीले यो सुधारिएको चुलो चुलोहरू चाहिँ वितरण गर्न लागिरहेका छौँ। परम्परागत चुलोमा खाना पकाउँदा महिला तथा बालबालिकाको स्वास्थ्यमा प्रतिकूल असर पर्ने गरेको बताउँदै अगुवा चेपाङ महिला पैरेवी मञ्चकी अध्यक्ष रेखा चेपाङले सुधारिएको चुलो प्रयोगबाट इन्धनको खपत कम हुनुका साथै स्वास्थ्यमा पनि कम असर गर्ने बताइन्। इच्छा कामना गाउँपालिका कार्यपालिका सदस्य निर्मला श्रेष्ठले परम्परागत चुलोबाट खाना पकाउँदा यस क्षेत्रमा गरिब महिलाहरूलाई स्वास्थ्य समस्या आउन नदिन सुधारिएको चुलो वितरण उपयुक्त हुने बताउनु भएको थियो। उहाँले चेपाङ महिलाहरू अग्रसर भएर अगाडि बढेमा गाउँपालिकाले पनि कृषि आय आर्जन लगायत विभिन्न कार्यक्रममा सहयोग गर्ने बताउनु भएको थियो। साप नेपालकी अध्यक्ष गीता भट्टराईको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल चेपाङ संघका प्रदेश सचिव लक्ष्मण चेपाङ, राष्ट्रिय आधारभूत विद्यालय पामडाँडाका प्रधान अध्यापक यान बहादुर गुरुङ, डेक नेपालका उपाध्यक्ष धनमाया चेपाङ लगायतले मन्तव्य राख्नु भएको थियो। वातावरण मन्त्रालय अन्तर्गत वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहयोगमा सो चुलो उपलब्ध भएको हो। एउटा चुलो बराबर 3500 रुपियाँ पर्ने र कुल गरेर 2,10,000 रुपियाँ बराबरको चुलो वितरण गरिएको हो। सोही कार्यक्रममा उपस्थित हुनुभएका नेपाल चेपाङ संघका प्रदेश सचिव लक्ष्मण चेपाङसँग हामीले कुराकानी गरेका छौँ। प्रस्तुत छ सो कुराकानी अबको क्रममा। तपाईलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद रामजी। हामी पामडाँडा इच्छाकामनाको पनि यो पहाडको टुप्पामा बसेर यो छलफल गरिरहेका छौँ होइन। यस ठाउँमा चेपाङ समुदायको कष्टकर अवस्था, यहाँको भौगोलिक अवस्थाले पनि देख्न सकिन्छ। के छ यहाँको दुःखको बारेमा केही बताइदिनुहोस्। अब यहाँ चाहिँ चेपाङ समुदायहरू चाहिँ विगत सदियौँ वर्षदेखि यो साबिक चन्वेन्याङ गाविस वडा नम्बर 5 यो पामडाँडा मुनि जोगोरा, त्यसपछि देवीथान, ढोसगारी, ताल्ती, बोर्सेना, मर्केना भन्ने ठाउँमा चाहिँ चेपाङहरू चाहिँ बसोबासहरू गरिरहेछन्। त्यहाँ हेर्ने हो भने वास्तवमा चेपाङ समुदायको दैनिकी हेर्ने, जीवन पद्धति हेर्ने हो भने एकदम कष्टकर हुँदै आएको अवस्था हामी देखेन्छौँ। किनभने लगभग बाउ पनि त्यहीँ जन्मे, बाजे पनि त्यहीँ बसे, अहिले छोरा नातिहरू पनि त्यहीँ बसिरहेछन्। हिजो एउटा परिवारले चाहिँ कमाएको जग्गा अहिले त्यही जग्गा चाहिँ 10 जना परिवार भएर कमाउनु परेको छ भन्ने हिसाबले भूगोलको हिसाबले साँगुरो हुँदै जाने अनि जनसङ्ख्याको हिसाबले चाहिँ वृद्धि हुँदै जाने भए हुनाले जीवन पद्धतिहरू असहज भएको कुराहरू छ होइन। जसले गर्दाखेरि पहिल्यैदेखि गाउँमा बसोबास भएका हामी चेपाङ समुदायका अगुवाहरू अथवा भनौँ न पुर्खाहरूले पढ्न पाएनन्, शिक्षा दीक्षा लिन पाएनन् र रोजगारीको हिसाबले भन्ने हो भने त्यतिखेर कुनै पनि सरकारी
सरकारी सेवामा चाहिँ चेपाङ समुदायबाट चाहिँ सरकारी सेवामा चाहिँ प्रवेश हुनु पाएन कि चेपाङहरू चाहिँ काँतर हुन्छन्, यिनीहरू चाहिँ काम गरी खानु सक्दैन होइन, यिनीहरू जस्तै फौजीमा चाहिँ लडाइँ गर्नु सक्दैन भन्ने खालको चाहिँ त्यो खालको चाहिँ राज्यबाट नै चाहिँ कन्सेप्ट चाहिँ घुसाएको, यो समुदायहरू चाहिँ प्रगतिमा चाहिँ हिँड्न अलिक गाह्रो भयो भन्ने हामीलाई लाग्छ। त्यसले गर्दाखेरि अहिले हामी नजरले हामी पनि देख्न सक्छौँ अधिकांश चेपाङहरू अझै पनि एसएससी गर्न नसकेको होइन, सामान्य एसएलसी पास पनि गरेर बाहिर रोजगारीमा चाहिँ प्रवेश हुनु नसकेको अवस्थाहरू छन्। कतिपय हामी देख्छौँ हाम्रो यहाँको समुदायहरू एकदमै अब बाहिरी कमाउनुको लागि चाहिँ इन्डिया जाने, विभिन्न कम्पनीहरूमा काम गर्ने होइन, सानो सानो ज्यालामा काम गर्ने र कतिपय समुदायहरू कतिपय व्यक्तिहरू उतै विलय भएर बसेका अवस्थाहरू पनि छन् र जसले गर्दाखेरि अझै पनि हामीले चाहे जति अथवा हाम्रो समग्र जो मानव अधिकारले पाउनु पर्ने सेवा सुविधा र आफूले चाहिँ जीवन पद्धतिमा चाहिँ उपभोग गर्नुपर्ने चाहिँ जो अधिकारहरू छ त्यही पनि अब उपभोग गर्नु नसकेको अवस्था हामी देखिन्छौँ र जसले गर्दाखेरि हामी सरकारी निकायमा सरकारी सेवाहरूमा चाहिँ एकदमै कम छ। तपाईँको पछिल्लो समयमा आएर तपाईँको हाम्रो चण्डीभञ्याङ गाउँ गाविस तत्कालीन हेर्दाखेरि चाहिँ लगभग 30-35 जनाले मात्रै एसएससी गरेको होइन देख्छौँ होइन, तर त्यसमा पनि यो जौगैरा पामडाँडाबाट चाहिँ एकदमै कमै छ। यता यहाँको समुदायले चाहिँ पढ्नै पाएनन्। अब एउटा कुरो के भन्दाखेरि त्यो हेपा अथवा डराउने भन्ने खालको हिसाबले कुरा गर्दाखेरि चाहिँ यस्ता स्कुलहरूमा पनि विभेदहरू भएका छन् कि अब त्यहाँ त्यो एक खालको बच्चाहरूमा पनि हुने विभेद, जस्तै एउटा बच्चाहरूमा पनि अब चेपाङ बच्चाहरू एकतिर हुने अनि गुरुङको बच्चाहरू एकतिर हुने, त्यहाँ चाहिँ फाइट ग्याङहरू हुने होइन, अनि जसले गर्दाखेरि अब एउटा एकदम मारपिट गरेपछि अनि बच्चाहरू है यहाँ त हामी पढ्दैनौँ भन्ने होइन, डराउने त्यस्तो अवस्था पनि भएर हाम्रो समुदायहरू चाहिँ अलिकति शिक्षामा अगाडि आउन सकेन र बाहिर गएर पढ्ने क्रममा पनि आर्थिक आम्दानी एकदमै कमजोर। तपाईँको यहाँको समुदायहरू चाहिँ दिनरातको हिजोको अवस्थामा हेर्ने भने खालि दाउरा बोकेर होइन, मुक्लिनको चाहिँ होटल चार्दै बेचेर होइन, 2 माना चामल 2 किलो चामल बोकेर आएर बेलुका बिहान चाहिँ बिचार बालबच्चाले चाहिँ खुवाउनु पर्ने बाध्यता र अहिले पनि तपाईँको केही गाई भैँसीहरू बाख्राहरू पालेका छन्, तर त्यो पनि अग्रिम ढरौटी राखेर साउलाई ल म चाहिँ फाल्ना बेलामा चाहिँ तपाईँलाई यति पैसा अथवा यति बोका ल्याइदिन्छु, यति कुखुरा ल्याइदिन्छु, तपाईँलाई भैँसी राङ्गो नै भयो त्योभन्दा अगाडि नै ल मलाई यति पैसा हालिदे भन्ने हिसाबले चाहिँ 4 रुपियाँ 5 रुपियाँ ब्याजमा होइन, अनि कोसेलीको भन्ने हिसाबले होइन, त्यसै गरी अब भनौँ न त्यो साउ महाजनहरूले चाहिँ गएर ढोकेर अनि त्यसरी चाहिँ चेपाङलाई चाहिँ शोषणमा पार्ने दमनमा पार्ने भावनाले अहिले पनि अझै पनि अरू सर चाहिँ मुकाबिला गर्नु सक्ने, अरूसँग चाहिँ राम्रोसँग चाहिँ अब दोहोरो गफ गर्नु सक्ने अवस्था देखिँदैन। त्यसले गर्दाखेरि यो राज्यले अहिले पनि सीमान्तकृत समुदायहरू भनिरहेको छ होइन, यसलाई चाहिँ एउटा आरक्षणको कुराहरू गरेर होइन, जस्तै हामीले कुरा गरिरहेछौँ तपाईँको यही त्रिवेणी बरामा विमुक्लिनले पनि एउटा होस्टेलको व्यवस्था गरेर ल यतिजना चेपाङलाई चाहिँ हामीले होस्टेलमा राखेर यतिसम्म चाहिँ पढाइदिनु सक्यौँ भने चाहिँ हुन्थ्यो भन्ने खालको कन्सेप्ट लिनु सक्थ्यो, तर त्यो सकिरहेको अवस्था छैन र जो शिक्षामा हेर्ने भने अझै पनि एकदम न्यूनतम हाम्रो बच्चाहरू 5 क्लासदेखि माथि जानु नसकिने र एउटा चाहिँ उमेरको हदले पनि तपाईँको बच्चाहरू सानो उमेरमा तपाईँको बसेछ चाहिँ भिरालोमा छ हेर्नुहोस् होइन, ऊ चाहिँ 10 वर्ष नभइकन त्यो स्कुलै जानु सक्दैन के, बाटै छैन। अब त्यो भिरबाट खङ्गारे भने अब बच्चा लडेर मर्छ भन्ने डर होइन अभिभावकलाई पनि। त्यसले गर्दा 10 वर्ष हुँदाखेरि 1 कक्षामा भर्ना हुन्छ, 15 वर्ष पुग्दाखेरि 5 कक्षा, अनि त्यसले गर्दाखेरि त उसको 5 कक्षा पढ्ने अरू साथीहरू चाहिँ सानसाना, आफू चाहिँ ठुला तेरो म त त्यो के यहाँ म सकिनँ पढ्न, लाज लाग्ने सरम मान्ने भएपछि हाम्रो बच्चाहरू त्यसरी त्यहाँबाट चाहिँ भाग्ने होइन, पढ्न नमन गर्ने भावना। एउटा भूगोल र एउटा चाहिँ राज्यको हेराइ र एउटा चाहिँ यो समुदायको लागि चाहिँ शिक्षा स्वास्थ्यमा चाहिँ लगानीको चाहिँ वातावरण चाहिँ सिर्जना नभए हुनाले अहिले पनि यस्ता समुदायहरूले चाहिँ यो आधारभूत शिक्षाहरू पनि लिन सकिरहेको अवस्था छैन
अब यसका लागि हामीले विभिन्न ठाउँहरूमा चाहिँ पहल कदमी गरेका छौँ। तर विभिन्न ठाउँमा चाहिँ हाम्रै समन्वयमा चाहिँ छात्रावासहरू खोलाका छौँ। त्यो छात्रावासहरूमा खोलाका केही विद्यार्थीहरू आएर केही अहिलेसम्म चाहिँ अलिअलि होइन आफ्नो घर परिवार चाहिँ सम्झाउनु बुझाउनु सक्ने अवस्थामा छन् होइन। र बाँकी नै अब उच्च शिक्षा भएर होइन उच्च शिक्षा पढेर रोजगारीमा चाहिँ जान सक्ने होइन प्रतिस्पर्धाको आधारबाट चाहिँ नेपाल सरकारको सेवामा चाहिँ प्रवेश गर्नु सक्ने अझै पनि वातावरण चाहिँ सिर्जना भएको छैन अवस्था त्यो छ। पामडाँडामा रहेको एक विद्यालयको प्रधानाध्यापकज्यूसँग भर्खरै कुराकानी भएको थियो। उहाँले भन्नुहुन्छ 87 जना विद्यार्थी चेपाङ समुदायबाट छन् तर चेपाङको शिक्षक एकजना पनि छैनन्। के कारण भन्दाखेरि 8 कक्षा पास भएको मात्रै एससी पास गर्ने चेपाङ समुदायहरू यहाँ हुनुहुन्न, त्यही भएर भन्नुभएको छ। के यो ठाउँमा विद्यालय पढाउनका लागि आवश्यक जनशक्ति उत्पादन नभएकै हो अथवा के हो? त्यो जनशक्तिको हिसाबले उत्पादन नभएकै हो होइन। बल्ल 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 एसएलसी गरेर बस्या हुन्छ होइन, उसले चाहिँ उच्च शिक्षा पढ्न सकिरहेको अवस्था छैन, जसले गर्दा कुरिन्टारहरूमा गएर पढ्नुपर्ने, त्यसपछि गएर भरतपुर पढ्नुपर्ने, आबुखेरै नै ठाउँहरू चाहिँ गएर पढ्नुपर्ने, त्यहाँ गर्दाखेरि चाहिँ उसले चाहिँ कोठा भाडाहरू तिर्न नसकिने खालले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ उच्च शिक्षा पढ्ने अवसरहरू पाएन। जसले गर्दाखेरि चाहिँ शिक्षकको कुराहरू गर्ने भने शिक्षकहरू उत्पादन कमै भएका छन्। तपाईँको न्यूनतम अहिले चाहिँ +2 गर्नुपर्ने भन्ने कुराहरू छ होइन। +2 गर्नुपर्ने चेपाङ समुदायको लागि चाहिँ एकदमै त्यो गाँसमा चाहिँ ढुङ्गा परेको अवस्था जस्तो अवस्था अहिले पनि छ। र अहिले यो पामडाँडाको चाहिँ सेवा क्षेत्रमा मलाई लाग्छ ल एकजना होला एससी गरेर बसेका, त्यो पनि हाम्रै निमिषा बहिनी होइन, उहाँ मात्रै एकजना हुनुहुन्छ होइन। अब तर उहाँको पनि एआइसी तहको हो, तर उहाँको चाहिँ माथिल्लो तहमा पढाउनुको लागि चाहिँ लाइसेन्सहरूको कुरा छ होइन, त्यसपछि दरबन्दीको कुराहरू छ, त्यसमा चाहिँ जानु सक्ने त्यसमा चाहिँ पाउने अवसरहरू अझै पनि पाएको अवस्था छैन। र अब हामीले अभियानको रूपमा चाहिँ एक चेपाङ गाउँ एक चेपाङ शिक्षक भन्ने हाम्रो अभियान हो। तर के हो भन्दाखेरि अलिकति यहाँ चाहिँ हाम्रा केही अब अहिले युवा शक्तिहरू त छन्, तर आएर यहाँ अलिकति यो स्कुलहरूमा चाहिँ शिक्षक भर्ना गर्ने कुराहरूमा हेर्दाखेरि चाहिँ अलिकति नातावाद कृपावाद होइन अब जातिवादको अवस्थाहरू चाहिँ देखिएका कारणले चाहिँ पनि हामीले यहाँ चेपाङ एकजना चेपाङ पनि आउन सकेको अवस्था चाहिँ देखिरहेको अवस्था छैन। अब हामी कुराकानीको करिब करिब अन्त्यतिर पनि आइसकेका छौँ होइन। अन्त्यमा अब सधैँभरि अवस्था यही नरहला होइन, अवस्था परिवर्तनै गर्नु पर्ला। तपाईँ पनि वर्षौँदेखि लागिरहनु भएको छ चेपाङ समुदायको उन्नतिका लागि, चेपाङ समुदाय अगाडि बढ्नुपर्छ भनेर लागिरहनु भएको छ होइन। अब समग्रमा के भयो भने चेपाङ समुदाय अगाडि बढ्न सक्छ, कस्तो अवस्था आउनु पर्ला, भोलिको स्वरूप के हुन्छ यसको बारेमा बताइदिनुहोस् न। यो जब यो एउटा चाहिँ राज्यको चाहिँ मूलधारमा आउनुको लागि चाहिँ हरेक तहमा हरेक निकायहरूमा चाहिँ प्रतिनिधित्वको कुराहरू चाहिँ सुनिश्चित हुनुपर्छ। हेर्नुहोस् तपाईँको के हो भन्दाखेरि अझै पनि हामी लगभग 20औं वर्षको पछिको चाहिँ स्थानीय तहले एउटा चाहिँ स्थानीय निर्वाचन भयो होइन। यो निर्वाचन हुँदा पनि अझै पनि चेपाङ समुदायहरूलाई चाहिँ यो राज्यले दिने अथवा पार्टीले दिने यो टिकटको कुरा हो होइन, प्रतिनिधित्वको कुरा हो होइन, त्यसमा चाहिँ अहिले पनि विभेद छ। हेर्नुहोस् नपत्याउने कुराहरू छ भएको अवस्था छ। हेर्नुहोस् होइन, त्यो भावना सामान्य एउटा चाहिँ बाटै खण्डको चाहिँ उपउदा समितिको अध्यक्ष पनि चेपाङ नभइकन अरू भइदिने, स्कुलमा चेपाङको चाहिँ के अरे स्कुलमा चाहिँ अध्यक्षहरू चाहिँ अब खालि एउटै अब चेपाङहरूको चाहिँ पहुँच नहुने होइन। विभिन्न सामुदायिक वनहरूमा विभिन्न समूहहरूमा यो नेतृत्वको चाहिँ तह अथवा नेतृत्वको ठाउँ अवस्था चाहिँ नभएको हुनाले चाहिँ यो अझै पनि हाम्रो समुदायहरू चाहिँ हरेक विकासको मूलधारमा आउनु अवस्था चाहिँ अहिले देखिएको अवस्था छैन। सामान्य उपभोक्ता समितिहरू पनि अध्यक्षहरू एकदमै कम हुने होइन। अब समितिमा रहेछ सामान्य तल्लो सदस्यहरूमा होइन राखिने, तर मेन लिडर गर्ने नेतृत्व गर्ने तहमा चाहिँ हाम्रो समुदायलाई चाहिँ स्थान नपाएको कारणले गर्दाखेरि अझै पनि हाम्रो अवस्था होइन, हाम्रो समुदायको अवस्था अझै पनि यो हेला प्रवृत्तिमा हेलत्वमा चाहिँ बसिरहेको अवस्था देखिन्छ। राम सर हुन्छ, कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। ओके धन्यवाद हजुर। आजलाई कार्यक्रम यति नै। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हामीलाई पत्राचार मार्फत प्रतिक्रिया पठाउने ठेगाना हो कार्यक्रम चेपाङ महिला सशक्तिकरण, रेडियो अर्पण 104.5 मेगाहर्ज, रत्नगर 1, बकुलहर, चितवन। साथै कार्यक्रम उत्पादित संस्था ह्याप्पी मिडिया नेटवर्कको मोबाइल नम्बर 9855 76979 मा सम्पर्क गरेर पनि कार्यक्रमको विषयमा प्रतिक्रिया दिन सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईहरू सम्पूर्णलाई धन्यवाद। अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको ध्वनि तरङ्गमा पुनः अर्को कार्यक्रममा तपाईँ हाम्रो भेट
हुने नै छ। आजका लागि भने कार्यक्रम चेपाङ महिला सशक्तिकरणबाट म रामु आचार्य बिदा हुन्छु। नमस्कार।